नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। चोलेन्द्र शमशेर राणाको गइसकेको जागिर एकजना संसदका कर्मचारीले थमौती गरिदिने प्रयास गर्दा के बवण्डर भइरहेको छ त्यो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई भनिरहनै परेन, तर भन्नै पर्ने चाहिँ केही कुरा छन्। चोलेन्द्र शमशेर राणाको जागिर मङ्सिर 27 मा पूरा हुँदै थियो, अर्थात् 6 दिन मात्रै बाँकी थियो उनी रिटायर्ड हुन। 6 दिनपछि रिटायर्ड हुँदै गरेका निलम्बित प्रधान न्यायाधीशलाई काममा फर्काउने प्रयास एक कर्मचारीले त गरे, तर सरकारको प्रवक्ता रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो एउटा अनौठो कुरा भने। नयाँ संसद आएपछि राणा विरुद्ध दर्ता भएको महाभियोगमा छलफल गर्ने रे। नयाँ संसद फर्मेसन हुन राष्ट्रपति, प्रधानमन्त्री, सभामुख छान्नमै सुरुका केही दिन खर्च हुन्छन् अनि 7 दिनभित्र संसद बसेर उनी विरुद्धको महाभियोग टुङ्गो लगाउने कुरा मन्त्री कार्की गर्दैछन्। पहिले यिनका कुरा सुनौ। गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। दर्शकहरू, संसदमा महाभियोग बारेको छलफल चल्ने बेलासम्म चोलेन्द्र रिटायर्ड नै भइसक्छन्, अर्थात् यो सरकारमा रहेका दल, मन्त्री, तिनका नेता सबैको बुद्धि पदमै नरहेको व्यक्तिमाथि कारबाही गर्ने जस्तो देखिन्छ। बिरामीको मृत्यु भइसकेपछि इन्जेक्सन घोच्ने डाक्टर र नेपालका नेताको शैली बिल्कुल डेट एक्सपायर स्टाइलको छ। महाभियोग प्रस्ताव पास गर्नु थियो भने यिनले धेरै अघि गरिसक्थे, तर उनीहरूले त्यस्तो कहिले पनि गरेनन्। जब आरोपित व्यक्ति पदमै रहँदैन अनि छलफल गर्ने रे। नेपाली जनतालाई त भेडा होइन, दुनियाँकै मूर्ख ठान्ने हाम्रो राजनीतिक नेतृत्वलाई जनताले स्वाद चाहिँ पहिले चखाउँछन् होला। यस्तो हावादारी कुरा गर्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की केही अघि अर्थमन्त्री थिए। अर्थमन्त्री हुँदा यिनले आर्थिक पत्रकारहरूलाई समेत कुनै अन्तर्वार्ता दिँदैन थिए। यस्तो किन तपाईहरू अनुमान गर्न सक्नुहुन्छ? यसको कारण थियो उनलाई आर्थिक शब्दावली, त्यसको अर्थ नै थाहा हुँदैन थियो। अर्थमन्त्रीले त प्राविधिक जवाब दिनुपर्छ। काइते राजनीतिमा रमाएकाहरूलाई प्राविधिक ज्ञान हुने कुरै भएन अनि आफ्नो कमजोरी पत्रकारले थाहा पाउँछन् भनेर यिनी सिधीमिति अन्तर्वार्ता नै दिँदैन थिए। काङ्ग्रेसमा केही नेताहरू आफ्नै सङ्घर्ष र क्षमताले आफ्नो स्थान सुरक्षित गरेका छन् भनेर भन्ने गरिन्छ, तर ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ सिद्धिविनायक गणेशजीको गुण चोरेर हालको मुकाम प्राप्त गरेको हुन् भनेर भन्ने गरिन्छ। यिनी गणेश हुन् भने शेरबहादुर देउबा, शिवजी यस्तो पनि भन्ने गरिन्छ। देउबाकै वरिपरि घुमेर उनकै भक्ति गरेर कार्कीले हालसम्मका पदहरू आर्जन गरेका हुन् भन्नेहरू काङ्ग्रेसमा धेरै छन्। दर्शकबिन, दुनियाँमा काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी होला जसको मितेरी साइनो सबैवाद सिद्धान्त बोक्नेहरूसँग पनि गाँसिन सक्छ। कम्युनिस्ट अतिवादीहरूसँग त अहिले गठबन्धन नै छ। सङ्घीयताले देश टुक्रिन्छ भन्ने जनमोर्चासँग पनि आन्द्रा गाँसिएकै छ। पाकिस्तानबाट बङ्गलादेश टुक्र्याउन भारतले फालेको बहुराष्ट्रवादको नीति नेपालमा पनि अङ्गाल्ने लोसपासँग पनि उसको मिलीभगत नै छ। 66 सालमा नेकपा एमालेसँग मिलेर पनि काङ्ग्रेस सरकारमा गएकै थियो। राजावादीदेखि अतिवादी, पृथकतावादी, नरसंहारवादी सबैसँग काङ्ग्रेसको यारी नै छ। हिजो माओवादीले सबैभन्दा बढी कसैका कार्यकर्ताको सफाया गरेका थिए भने ती काङ्ग्रेसकै कार्यकर्ता थिए, तर अहिले माओवादी र काङ्ग्रेस बीचको प्रेम दुर्योधन दुशासन जस्तो छ। काङ्ग्रेसले स्वदेशीका लागि भन्दा विदेशीको आज्ञा मान्नु भन्ने आदेश दियो भने माओवादीकै द्रौपदीको चिरहरण शैलीमा, माओवादी विशेष गरी द्रौपदीको चिरहरणको शैलीमा उत्रिएर आज्ञा पालना गर्न सबैभन्दा अगाडि आइपुग्छ कि जस्तो दृश्य पनि देखिँदैछ। 2030 सालमा राष्ट्र बैङ्कको पैसा बोकेर विराटनगरबाट काठमाडौँ उडेको ट्विन अटर जहाज गिरिजाप्रसाद कोइरालाको लुटेरा ग्याङले अपहरण नै गरेको थियो। नेपालमा उत्पात मच्चाउन गिरिजाले रहका प्रमुख RN कावासँग सहयोग मागेका थिए। कावाले नै बैङ्क लुट्न अप्रत्यक्ष सङ्केत गरेका थिए अनि उनीहरूले विमान अपहरण गरेर फारबिसगञ्जमा उतारे। विमानमा भएको 30 लाख पनि लुटे। रहका तिनै RN कावाले आफ्नो पुस्तकमा नेपाललाई भारतमा विलय गराउने योजना इन्दिरा गान्धीको थियो भनेर लेखेका छन्। बैङ्क पैसा लुट्ने भारतीय नायिका माला सिन्हा समेत सवार भएको त्यो विमान अपहरण गर्नेहरूलाई भारतले पक्राउ त गर्यो, तर 1-2 वर्षमा सबैलाई छाडिदियो, किनभने उनीहरूकै चाहनामा नेपालमा अनियन्त्रित अराजकता मच्चाइएको थियो।
अपहरण, लुटपाट, डकैतीलाई नेपालमा राजनीति मान्ने संस्कार पुरानै हो। कदाचित यो धरतीमा देशलाई माया गर्ने कुनै शासक हुन्थ्यो भने यस्तो गम्भीर अपराध गर्नेहरूको इन्काउन्टर गरिदिन्थ्यो। आज माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको भनेर गिरिजाको नाम लिने गरिन्छ, तर अराजकता र अशान्तिका प्रतीक त गिरिजा स्वयं थिए। माओवादी द्वन्द्वकालमा गिरिजाले प्रचण्डलाई सेना प्रहरी मार्न सन्देश पठाउँथे अनि भारतमा लुकेर बसेका प्रचण्डले ठूला ठूला हमला गर्न आफ्ना गुरिल्लाहरूलाई निर्देशन दिन्थे। यो कुरा प्रचण्ड स्वयंले खुलासा गरेका हुन्, हाम्रो दाबी होइन। प्रसङ्ग थियो गिरिजा प्रसादको। 32 वर्ष अघि भुटानले नेपाली भाषी भुटानीलाई आफ्नो देशबाट लखेट्यो। भारतले ट्रकमा हालेर नेपालभित्र ल्याएर शरणार्थीको बोझ बोकाइदियो। भारत हुँदै आएका भुटानीलाई फेरि भारतले आफ्नो देश फर्किन कहिले पनि दिएन। भारतले बोझ त बोकाइदियो, तर गिरिजाले शरणार्थी नेपालमा बसे बापत भुटानका राजासँग बेला बेला घुस असुली गरिरहन्थे। यो कुरा 7 सालको क्रान्तिका सेनानी तथा पूर्व एसपी श्याम कुमार तामाङले आफ्नो आत्मवृत्तान्तमा उल्लेख गरेका छन्। पैसाका लागि जहाज अपहरण र लुटपाट गर्ने गिरिजाले भुटानी राजासँग घुस असुली गरेको अपत्यारिलो पनि लाग्दैन। हामी नेपालीहरू सधैँ आफैलाई सोध्ने गर्छौँ कि हामी नेपाली किन अभागी, तर हाम्रो शासक नै यस्ता भएपछि हामी कसरी भाग्यमानी हुन्छौँ त? घरको मुली नै छिमेकीको हितमा आफ्नो समय बर्बाद गर्छ भने त्यो घर भद्रगोल त यसै हुन्छ उसै हुन्छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकसँग सरोकार राख्ने विषयहरूलाई समावेश गर्दै ती विषयको समाधान खोज्ने क्रम निरन्तर जारी राखिरहेका छौँ। र आजको कार्यक्रममा विशेष गरी हामीले पशुपति क्षेत्र अन्तर्गत गौशाला धर्मशालाले 10 रोपनी जमिन वर्षौँदेखि ओगटेर व्यापार व्यवसाय गर्दै आएको भेटिएको छ। यो स्थलगत रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसभित्र धेरै कैफियतहरू देखिएका छन्। यसबारेको रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ। र यस्तै विश्व निकेतन माध्यमिक विद्यालयका डिआईको यातना सहन नसकेर एक छात्राले आत्महत्या गरेको प्रसङ्ग पनि समावेश गर्दैछौँ र यो घटनाबारे थप बुझ्ने प्रयास आज हामी गर्दैछौँ। र यस्तै चोलेन्द्र शमशेर र सिभिल सहकारी संस्था प्रकरणबारेको फलोअप रिपोर्ट पनि हामी प्रस्तुत गर्दैछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सांसद चयनमा चलखेलको आरोप सहितको प्रसङ्ग पनि आज हामी जोड्ने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँका टेलिफोन कलहरू पनि हामी लिनेछौँ। हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सुकुम्बासी हटाउन माग गर्दै काठमाडौँ उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिका नाममा भएको प्रदर्शनलाई काठमाडौँ महानगर स्वयंले प्रचार गर्नु स्वाभाविक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 80.92% तालीमा र 19.08% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् स्क्रिनमा देखिरहनु भएको यो मत परिणामले भन्छ यो प्रदर्शनलाई काठमाडौँ महानगर स्वयंले प्रचार गर्नु स्वाभाविक छ भन्नेमा बढी मत दर्शकहरूले व्यक्त गर्नुभएको छ। अर्थात् तालीमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, महाकाली सन्धिपछि भारतले ओगटेर राखेको पञ्चेश्वर परियोजनाको काम अब चाँडै सुरु हुने आश्वासन प्रधानमन्त्री शेरबहादुर देउवाले दिएका छन्। 27 वर्षदेखि बिना कारण रोकिएको यो आयोजना अब सुरु हुन्छ भनेर ढुक्क हुन सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो एक विद्यालयको प्रसङ्ग हामी यहाँहरू समक्ष जोड्न गइरहेका छौँ। काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत छात्रा सदीक्षा चौधरीले आत्महत्या गरेकी छन्। विद्यालयका डिआई अर्थात् डिसिप्लिन इन्चार्ज नवराज लोहनीका यातनाका कारण 16 वर्षीय सदीक्षाले आत्महत्या गरेको परिवारको आरोप छ। विद्यालयका डिआई नवराज लोहनीको यातनाका कारण सदीक्षाले आत्महत्या गरेको भन्दै आज विद्यार्थीहरूले समेत प्रदर्शन गरेका छन्। सदीक्षा 14 दिन विद्यालयमा अनुपस्थित थिइन्। 14 दिन विद्यालयमा हाजिरी नभएकी सदीक्षालाई केटासँग घुम्न गएको आरोप लगाउँदै डिआई लोहनीले धम्क्याएर
यातना दिन थालेपछि उनले आत्महत्या गरेको परिवारको आरोप छ। सदीक्षाले बुधबार राति सानेपास्थित आफ्नै घरमा आत्महत्या गरेकी हुन्। आत्महत्या गरेको ठाउँमा सुसाइड नोट समेत फेला परेको छ। डिआईकै यातनाका कारण आत्महत्या गर्नु परेको सदीक्षाले सुसाइड नोटमा उल्लेख गरेको परिवारको भनाइ छ। विशेष गरी घटनाको छानबिन गर्न माग गर्दै विद्यार्थीहरूले जस्टिस फर सदीक्षाको ब्यानर बोकेर विद्यालयमा प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले नाराबाजी गरेपछि आरोपित लोहनीलाई विद्यालयको पछाडिको गेटबाट भगाइएको बताइएको छ। यो घटनाबारे थप विवरण बुझ्ने प्रयासमा हामी छौँ। विशेष गरी विद्यार्थी र परिवारले लगाएको आरोपबारे विद्यालयसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। र सबैभन्दा पहिले हामीसँग यति बेला यस विषयमा कुराकानी गर्नका लागि जोडिनु भएको छ विशेष गरी विश्व निकेतन विद्यालयका प्रधानाध्यापक हेडम्बर राज कडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यसबारे कुराकानी गर्छौँ। कडेल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, हजुर। अब कक्षा 11 मा अध्ययनरत छात्रा सदीक्षा चौधरीको आत्महत्याको मामिलाले विशेष गरी तपाईँहरूको विद्यालय प्रभावित भएको देखियो। यो घटनाको अन्तर्वस्तु सम्भवतः प्रहरी अनुसन्धानले पनि देखाउला, तर तपाईँहरूसँग भएको जानकारी के छ यसबारे बताइदिनुहोस् न। 4100 जना विद्यार्थी अध्ययन गर्ने, पटक पटक राष्ट्रिय शिक्षा पुरस्कार पाएको, गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको र सिकाइ उपलब्धि राम्रो भएको र 90% भन्दा बढी प्रधानाध्यापक लगायत शिक्षकहरूले आफ्नो बालबच्चा पढाएको विश्व निकेतन माध्यमिक विद्यालयमा अब यो विद्यार्थीहरूको अनुशासन, विद्यार्थीहरूको हाजिरी, गृह कार्य आदिको बारेमा बुझ्नको लागि भनेर हामी कहाँ अनुशासन तथा परामर्श समिति छ। र सदीक्षा चौधरी बहिनीको उनको हाजिरीहरूको बारेमा केही समय उनी अनुपस्थित भइन्। हाजिरीको बारेमा बुझ्नको लागि भनेर बहिनीलाई विद्यालयमा बोलाइयो र हिजो बिहान बहिनी आफ्नो मम्मीसहित विद्यालयमा आउनुभएको थियो र विद्यालय अनुशासन विभागले बहिनीको अनुपस्थितिको बारेमा सोधपुछ गर्ने, त्यसको बारेमा के हो भन्ने सम्झाइ बुझाइ, त्यसका कारण बुझ्ने काम भइसकेपछि बहिनी र उहाँको मम्मी आफू बसोबास गरेको ठाउँ सानेपा जानुभएको थियो र पछि बहिनीको दुःखद निधन भएको खबर सुनिसकेपछि म लगायत विद्यालय परिवार अत्यन्तै मर्माहत स्तब्ध भएका छौँ र अहिले विद्यालय परिवार हामी शोकमा डुबेका छौँ। ठिक छ सर, तर विद्यालयका जो डिआई हुनुहुन्छ नवराज लोहनी, उहाँले ती छात्रालाई टर्चर गरेको, केटासँग घुम्न गएको भनेर लालछना लगाएपछि अपमान सहन नसकेर छात्राले आत्महत्या गरेको कुरा आएको छ। यो कुराको तथ्य के हो त? हजुर, अब हामीले बहिनीको अनुपस्थितिको बारेमा भनेर अब अनुशासन तथा परामर्श विभागको उहाँ संयोजक हुनुहुन्छ। यसरी डिआई भनेर चाहिँ डिआई नै भन्ने पद चाहिँ छैन। हजुर। अनि उहाँले अनुपस्थितिको बारेमा सोधखोज गरेको हो। त्यो गर्ने क्रममा मम्मी सहित पनि सँगै हुनुहुन्थ्यो हिजो बिहान। हजुर। त्यहाँ अनुपस्थितको कारण के हो भनेर भन्दा त्यसमै बुझ्ने क्रममा अब त्यहाँ कुराहरू राखिसकेपछि घर जानुभयो। यसरी यो चाहिँ अलिकति दुर्भाग्यको स्थिति, एउटा अकल्पनीय घटनाको कुरा सुन्नु पर्यो। अनि उहाँहरूले आफू विशेष गरी सदीक्षाले आफू उपस्थित हुन नसकेको कारण चाहिँ के बताउनु भयो? के कारणले उहाँ अनुपस्थित उहाँले अब सदीक्षाले निर्वाचनमा घर गएको, हजुर, अनि पछि आइसकेपछि साथी कहाँ बसेको, यी कारणहरूले गर्दा विद्यालय उपस्थित हुन नसकेको भनेर भन्नुभयो। अनि विद्यालय उपस्थित हुन नसक्नेमा अब यस्तो कारण हो र विद्यालय त आउनुपर्छ, न त भने पढाइ हुन सक्दैन भन्ने किसिमको अब त्यहाँ सम्झाउने बुझाउने क्रमको शब्दावली प्रयोगले गर्दाखेरि बहिनीले, उहाँको मम्मीले अलिकति हट भएको भन्ने उहाँहरूको बुझाइ भयो होला। अनि यो सबै उहाँ आफ्नो साथीकोमा गएको, निर्वाचनमा गएको बारे उहाँको आमालाई चाहिँ थाहा थियो कि थिएन त? परिवारलाई थाहा थियो होला? आमा सँगै हुनुहुन्थ्यो यो। हजुर। अब उहाँ बहिनी सदीक्षा बहिनी र आमा सँगै नै हुँदा नै त्यहाँ उहाँहरूको अनुपस्थितिको कारणको बारेमा बुझ्नको लागि हो। उहाँले अलिकति अगाडि अभिभावक लिएर आउनुभयो। अस्तिको दिन त्यो अभिभावक चाहिँ अब उहाँ अब वास्तविक अभिभावक र हामीले खोजेको अभिभावक हुनुहुन्थेन। त्यस कारण अब ड्याडी मम्मीलाई नै बडो बुद्धा उनको विदाको कारण, अनुपस्थितिको कारण प्रष्ट हुन्छ भन्ने किसिमले आफ्नो बुवा या मम्मी नै ल्याउनुपर्छ भन्ने कुराहरू भनियो। र अनि हिजो मम्मी आउनु भएपछि मम्मी साथ नै हुनुहुन्छ। मम्मीले
त्यसकै साथमा अब यो नानीको अनुपस्थितिको बारेका कुराहरू सोधखोज गरेर अनि मम्मीले सँगै लिएर चाहिँ नानीलाई घर जानुभयो हो। सर मेरो प्रश्न कहाँनिर हो भने छोरी 14 दिनसम्म तपाईँहरूको विद्यालयमा अनुपस्थित भएको प्रश्नमा उहाँको मम्मीको जवाब चाहिँ के थियो, के जवाब पाउनुभयो उहाँबाट? मम्मीको जवाब चाहिँ उहाँले अब निर्वाचनमा गएको र पछि 2-3 दिन चाहिँ साथीहरू त्यहाँ बसेको यी कारणले गर्दाखेरि हो भनेर उहाँले भन्नुभयो। ल ठिक छ, त्यसो भए अब जहाँ सदीक्षाले आत्महत्या गरेकी छिन् त्यहाँ एउटा सुसाइड नोट पनि फेला परेको बारे परिवारले बताएको छ। विशेष गरी त्यो सुसाइड नोटमा चाहिँ डिआईको यातनाको कारण आफ्नो मृत्युको कारण भएको भनेर उनले लेखेको कुराहरू उल्लेख गरेको कुराहरू पनि परिवारले बताएको छ। यसबारे तपाईँहरूको प्रतिक्रिया के छ? त्यसमा चाहिँ सुसाइड नोटमा चाहिँ अब विद्यालय कोही व्यक्तिहरूको नाम उल्लेख गरिएको चाहिँ हामीले त्यहाँ पाएनौँ। हजुर, त्यहाँ चाहिँ त्यो छैन। अब यो कुरा सुनेर हामीलाई अलिकति दुःख लागेको छ, धेरै हामी अलिकति शोकाकुल छौँ। अनि त्यो सुसाइड नोटमा चाहिँ के रहेछ यहाँहरूले हेर्नुभयो त? आज त्यही देखाइरहेका थिए परिवारका मान्छेहरूले। सुसाइड नोटमा अब त्यहाँ आई एम राइट, आई लभ दिदी यस्ता कुराहरू त्यहाँ लेखिएको जस्तो हामीले त्यो बुझ्यौँ त्यहाँ। अनि लोहनीजीमाथि कुनै आरोप थियो कि थिएन सुसाइड नोटमा चाहिँ? ठ्याक्कै फ्याक्ट भन्नुहोस् है सर, त्यो हामी हेर्छौँ। सुसाइड नोटमा चाहिँ अब यो प्रहरीले अनुसन्धान पनि गर्छ, सुसाइड नोट पनि लगिसकेको छ घरबाट भनिसकेपछि त्यहाँ विद्यालय र कुनै व्यक्तिको नाम सुसाइड नोटमा उल्लेख गरिएको चाहिँ हामीले पाएको छैनौँ, देखिया छैन। ल ठिक छ, त्यसो भए अब सदीक्षाको मृत्युपछि विद्यार्थीहरूले अब न्यायको माग गरिरहेका छन्, प्रदर्शन पनि गरे होइन आज दिनभर। तर अब त्यति बेला तपाईँहरूले चाहिँ लोहनीजीलाई विद्यालयको पछाडिको गेटबाट भगाउनु भयो भन्ने कुरा विद्यार्थीहरूले गरेका छन्। यस विषयको तथ्य के हो त? किन भगाउनु? हामी चाहिँ यस्तो थियो, विद्यालयमा आज बिहान हामी विद्यालयमा जम्मा भइरहेका थियौँ। अनि आज भोलि पर्सि हामीले मिड टर्म परीक्षा सञ्चालन गर्ने योजना थियो विद्यालयको। अब हिजो दुःखद घटना घटिसकेपछि आज हामीले शोकमै विद्यालयमा हामी शोकमा रह्यौँ र बिहान नै हामी सदीक्षाको परिवारसँग कुरा गरिरहेका थियौँ र बिहान 2 घन्टा जति सदीक्षाको मम्मी बुवा लगाएर हामीले सान्त्वना दियौँ। उहाँको दिदी अभिभावकहरूलाई सान्त्वना दिइरहेको अवस्थामा अब त्यहाँ अभिभावकमै जाने भन्ने किसिमको कुराले गर्दा अब नवराज लोहनीजी उहाँ त्यहाँबाट निस्किनु भएछ। निस्किनु भइसकेपछि अब हामी सबैको कुरा गरेमा उहाँहरूको कुरा पनि यसलाई निष्पक्ष रूपमा छानबिन हुनुपर्छ, कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ, त्यसका लागि त्यो छानबिन गर्नुपर्छ भन्ने किसिमका कुराहरू भयो। भइसकेपछि विद्यार्थीहरूको उहाँहरूका अभिभावकहरूको पनि चाहना नै अब निष्पक्ष रूपमा छानबिन होस्, अब यदि दोष भएको हो भने किन नपाओस् यसलाई भन्ने किसिमको कुरा भइसकेपछि अब त्यही विद्यालयले दिउँसो अब व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि सरोकारवाला विद्यार्थीहरू अब अभिभावकहरूको पनि इच्छा बमोजिम हामी बसेर हामीले केही निर्णय गरेका छौँ। ठिक छ, अब यो घटनापछि लोहनीजीसँग तपाईँको केही कुराकानी भएको छ कि छैन? यो घटनाको बारेमा केही सोधपुछ गर्नुभयो तपाईँले उहाँलाई? के भन्नु? घटनाको बारेमा सोधपुछ गर्दा उहाँले सम्झाएको हो किन अनुपस्थित भएको भनेर सम्झाएको हो। त्यहाँनिर अरू विद्यार्थीहरू अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो, आमासहित हुनुहुन्थ्यो। अब आमासहित हुनुहुन्थ्यो भन्दाखेरि त्यस्ता किसिमको पुरा अप्रिय शब्दहरू, त्यस्तो किसिमको अब अलिकति गाली बेइज्जतीका कुराहरू त प्रयोग गरेको थिएन भनेर उहाँले भन्नुभएको छ। हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी एकदमै क्लोजली फलोअप गर्नेछौँ सर। यो परिवारसँग पनि हामीले यसबारे बुझेका छौँ र परिवारले पनि विशेष गरी यो कुरा चाहिँ न्यायको कटघरामा पुगोस् भन्ने किसिमको चाहनु भएको छ र न्यायमूर्तिहरूले जे फैसला गर्नुहुन्छ त्यही विषयमा हामी पनि सन्तुष्ट हुनेछौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। खैर, यो विषयको सत्य तथ्य अनुसन्धान होस् भन्ने हामी चाहन्छौँ र तपाईँहरूले पनि यसका लागि तयार भएर बस्नु होला। यो सामना गर्नका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नु होला सकारात्मक ढङ्गबाट। समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु सर। नमस्कार, धन्यवाद। दर्शकहरू, मृतकका परिवारको तर्फका जो सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो कुराकानी भएको छ र उहाँहरूसँग हामीले लाइभ कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँको दिदी सृष्टि चौधरी हुनुहुन्छ, उहाँसँग हामी टेलिफोनमा जोडिने प्रयास गरेका थियौँ, लाइभ कुराकानी गर्ने कोसिस गरेका थियौँ तर सम्भव भएन। खैर, अफ एयरमा पनि हामीले कुराकानी गरेका छौँ र यो घटनाबारे उहाँसँग बुझेका छौँ र परिवार यति बेला शोकमा डुबेको छ। यो अत्यन्त दर्दनाक घटना हो, यस घटनाको सत्य तथ्य छानबिन होस् भन्ने हामी चाहन्छौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै
अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँको गौशाला धर्मशालाले 10 रोपनी जमिन वर्षौंदेखि ओगटेर व्यापार व्यवसाय गर्दै आएको छ। धर्मशालाको आवरणमा मारवाडी सेवा समितिले सरकारी स्रोतमा एकाधिकार कायम गरेको भन्नेहरू पनि छन्। बितेको 19 वर्षदेखि महिनाको 51,000 रुपैयाँ पशुपति क्षेत्र विकास कोषलाई बुझाउने र लाखौंमा हुने आय जति सबै हिनामिना गर्ने आरोप पनि मारवाडी सेवा समितिमाथि लागेको छ। आवरणमा समाज सेवा जस्तो देखिए पनि धर्मशालामा व्यापारको धर्म विरुद्धका क्रियाकलाप हुन्छन् भन्ने दाबी पशुपति क्षेत्र विकास कोषले नै गरेको छ। यो विवाद नयाँ होइन, तर कताको कुन शक्तिले आड दिएको छ थाहा छैन। सरकारी स्रोतमा एक प्रकारको कब्जा अटुट छ। हेरौँ यो विशेष रिपोर्ट। काठमाडौँको गौशाला चोकसँगै टाँसिएको यो गौशाला धर्मशालाले 10 रोपनी जमिन चर्चेको छ। यस क्षेत्रमा निर्माण भएका भौतिक संरचना, व्यापारका लागि निकालिएका पसल सटर बाबत सङ्कलन हुने भाडा मात्रै मासिक लाखौंमा हुन्छ। तर गौशाला धर्मशाला सञ्चालनको जिम्मेवारीमा रहेको मारवाडी सेवा समितिले महिनाको 51,000 रुपैयाँ पशुपति क्षेत्र विकास कोषलाई बुझाउँछ। तर धर्मशालाबाट आर्जित लाखौं रुपैयाँ समिति आफैले राख्छ। बिहिबार हामी धर्मशालाको यो मामिलाबारे बुझ्न पुग्दा 19 वटा सटरमा व्यापार सञ्चालन गरिरहेकाहरूले सेवा समितिलाई मासिक 7,98,000 भन्दा बढी बुझाउँछन्। धर्मशालाबाट सङ्कलन हुने रकम यसमा बेग्लै छ। धर्मशालाका गाईबाट हुने रकम समेतको हिसाब जोड्दा समितिले गर्ने आय लाखौं देखिन्छ। तर पशुपति क्षेत्र विकास कोषले महिनाको 51,000 रुपैयाँमै चित्त बुझाउनु परिरहेको छ। पशुपति क्षेत्र अन्तर्गतको धर्मशालामा कतै ट्राभल एजेन्सी, कतै खुद्रा पसल, कतै मेडिकल पसल सञ्चालनमा छन्। एउटा होटल पनि देखिन्छ। हामीलाई मेरो अङ्कलले चलाइरहेको थियो। कति 39 वर्ष त भयो, 38-39 वर्ष। कति बुझाउनुहुन्छ भाडा? कसलाई बुझाउनुहुन्छ भाडा? भाडा त्यही धर्मशालामै। कति बुझाउनुहुन्छ? कति धेरै छैन होला नि, यति भयो धेरै नभए कति 1 लाख हो? कति 1 लाख के 2 लाख छ। 2 लाख महिनाको 2 लाख। के यो तपाईहरु पैसा भाडा तिर्नुहुन्छ यसको? भाडा त तिरिहालिन्छ नि। कति तिर्नुहुन्छ? कहाँ तिर्नुहुन्छ भाडा? यही धर्मशालामै। कति तिर्नुहुन्छ? त्यस्तै 35-36 हजार महिनाको 35,000। हजुर। कति साल भयो तपाईहरु चलाउन थाले? यो भयो टन्नै भयो। कन्ट्र्याक्ट कति वर्ष तपाईको? 2 वर्ष। 2 वर्षमा तिर्नुहुन्छ। कति भाडा पर्छ? 10%। 400, 500, 600, 700, 800। कस्तो मान्छेले दिनुहुन्छ? तीर्थयात्रीहरूलाई। पशुपति धर्मशालाभित्र एउटा क्यान्टिन पनि सञ्चालनमा छ। यो क्यान्टिन एक्लैले मासिक 2,50,000 भाडा समितिलाई बुझाउँछ। यो क्षेत्र पशुपति क्षेत्र विकास कोषको भए पनि हैकम चाहिँ मारवाडी सेवा समितिको छ। समितिले यहाँका व्यापारी व्यवसायीसँग 3 महिनाको अग्रिम भाडा असुली गर्छ। 3 महिनाको अग्रिम नबुझाउनेहरू कुनै पनि बेला गलहत्तिन्छन्। भाइ हजुर, कति वर्ष भयो पसल चलाउनु भयो? 4-5 वर्ष भयो। कति तिर्नुहुन्छ भाडा? कसलाई तिर्नुहुन्छ? धर्मशाला त कन्ट्र्याक्ट कति वर्ष? होइन, हाम्रो त 2 वर्ष कन्ट्याक्ट हुन्छ। 2 वर्षमा कन्ट्याक्ट हुन्छ। कति वर्ष भाडा? हजुर, कति वर्ष? हामीलाई 36,000 रुपियाँ महिनाको पर्छ। कति वर्ष भाडा? महिना 2 वर्षको कन्ट्र्याक्ट हो होइन? अनि 3 पुरै एकैचोटि तिर्नु पर्दैन नि त, महिना पछि तिर्नु पर्छ। 36 जस्तो तपाईले 2 वर्षको कन्ट्र्याक्टमा लिएको पसल होइन, फेरि कन्ट्र्याक्ट गर्नु पर्दैन, बढ्दैन भाडा? बढ्छ, कुनै 10%, कुनै 15% फिक्स हुँदैन। 3 महिनाको अगाडि नै माग्छ। अब 3 महिनाको किन अगाडि लाग्छ? अग्रिम चाहियो पहिलेदेखि नै कन्ट्याक्टमै अग्रिमको भनेर यो गरिरहेको हुन्छ उनीहरूले। अब त्यही अग्रिम चाहियो भनिरहेको हुन्छ। अब त्यो त के गर्ने त। कति महिनाको अग्रिम? 3 महिनाको अग्रिम चाहियो भन्छ कि उनीहरूले। 3 महिनाको तपाईँको एग्रिमेन्टमा पनि 3 महिनाकै लेखा छ, त्यहाँनिर लेख्न चाहियो 3 महिनाको अग्रिम चाहियो भनेर। त्यो अनुसारको उनीहरूले 3 महिनाको मागिरहेको हुन्छ। अब उनीहरूले पठाइरहेको हुन्छ, यहाँ नदियो भने पनि बोलाउन आइरहेको हुन्छ यहाँनिर। त्यो अब के गर्ने त। राणाकालमा रतिराम अग्रवाललाई पशुपत क्षेत्रमा छोडिएका गाई बाछा बाछी र साँडेको स्याहार गर्न 1 रोपनी 2 आना जग्गा दिइएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा गरिएको सम्झौताको यो पत्र हेर्नुहोस्। पत्रमा 1 रोपनी 2 आना जग्गा, त्यो पनि नन्दी पालनका लागि व्यवस्थापन गर्ने भनिएको छ। तर यही पत्रका आडमा मारवाडी सेवा समितिले 10 रोपनी जग्गा आफ्नो कब्जामा राखेको जस्तो देखिन्छ। समितिले धर्मशालाका नाममा भन्दै व्यावसायिक प्रयोजनमा प्रयोग गरिरहेको छ। धर्मशाला परिसरमा सम्झौता विपरीत 2500 स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ। यस्तै 2 तले धर्मशालाको एकापट्टि तला थप गरिएको छ। सोका लागि सम्झौता बमोजिम कोषसँग कुनै स्वीकृति वा सहमति लिएको छैन। सम्झौता अनुसार नन्दी अर्थात् साँडेहरूको सेवा पनि गरिएको छैन। भएका साँडे पनि छाडा देखिन्छन्। 2060 सालमा कोषका तत्कालीन सदस्य सचिव वसन्त चौधरीको पालामा भूभाल बढाएर समग्रमा वार्षिक 51,000 रुपैयाँ तिर्ने सम्झौता भएको थियो। त्यसयता समितिले धर्मशालाको जमिनमा आफू खुसी भौतिक संरचना ठड्याउने काम गर्दै आएको छ। हामी
पटक पटक पत्राचार गर्छौँ, हाम्रा पत्रलाई अनधिकृत भन्नुहुन्छ, गैर कानुनी भन्नुहुन्छ। त्यो हैसियत उहाँहरूलाई कहाँबाट आयो? म पनि प्रश्न गर्न चाहन्छु। त्यो तागत उहाँहरूलाई कहाँबाट आयो? त्यो माडवाडी समुदायले चलाएको धर्मशालाको नामबाट भित्र अन्य गैर कानुनी गतिविधिहरू छन्। हामी त्यसलाई चाहिँ रोक्न चाहन्छौँ, त्यसलाई चाहिँ खारेज गर्न चाहन्छौँ। त्यस कारणले त्यो गैर कानुनी तरिकाले चलाइएका ती व्यावसायिक धन्दाहरूबाट उहाँहरूलाई पर्व त्यो शक्ति आइरहेको छ। त्यो गैर कानुनी कामबाट आर्जित सम्पत्तिबाट आइरहेको छ। यो त प्रष्ट कुरा छ नि त। समितिले विक्रम सम्वत 1979 सालदेखि धर्मशाला सञ्चालन गर्दै आएको छ। धर्मशालामा हाल 250 बढी गाई पालन गरिएका छन्। गाईको दुधबाट मात्रै पनि मारवाडी सेवा समितिले महिनाको लाखौं आर्जन गर्दै आएको छ। तर यसको लेखाजोखा पशुपति क्षेत्र विकास कोषसँग पनि छैन। पटक पटक पत्र काटे पनि कोषलाई समितिले अटेर गर्दै आएको छ। उहाँहरूले 55 साल अगाडि बनाएको भन्नुहुन्छ। 44 सालमा पशुपति क्षेत्र विकास कोष ऐन आइसकेको छ। त्यसपछि पशुपति क्षेत्र विकास कोषको स्वीकृति लिनुपर्छ। यहाँ चाहिँ प्राचीन स्मारक ऐन आकर्षित हुन्छ। पशुपति क्षेत्र विकास कोषको आफ्नै मापदण्ड छ, त्यो अनुकूल बनाउनुपर्छ। उहाँहरूले पशुपति क्षेत्र विकास कोष कहाँ स्वीकृति लिएपछि देखाउनुहोस् त, देखाउन सक्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ 55 साल अगाडि नै हामीले बनाइसकेको, तर अहिले निर्माण गरिनु भएको छ, अहिले पनि निर्माण गरिनु भएको छ। सांसदको सार्वजनिक लेखा समितिले 2063 सालमा तयार पारेको प्रतिवेदनमा पशुपति क्षेत्रमा सञ्चालित गौशाला धर्मशाला र त्यसले चर्चेको सबै जग्गा पशुपतिको गुठी तैनाथी जग्गा भएकाले नाप जाँच गराई नियन्त्रणमा लिनुपर्ने निष्कर्ष निकालेको थियो। प्रतिवेदनमा गौशाला क्षेत्रमा सञ्चालित धर्मशाला कोषको अधीनमा ल्याउनु आवश्यक भएको र कोषले सञ्चालन सम्बन्धी नीति बनाएर त्यसबाट हुने आय व्ययको सम्पूर्ण हिसाब पारदर्शी र व्यवस्थित गर्नुपर्ने उल्लेख छ। तर समितिले चलन चल्तीको रकम तिर्न मात्रै अटेर गरेको छैन। झण्डै 4 दशक अघिकै रकम तिरेर अझ मोही कायम गर्ने भनेर विवाद झिकिरहेको छ। 19 वर्षदेखि भाडा बढेको छैन। सरकारी सम्पत्तिमा मारवाडी सेवा समितिको अनौठो कब्जा। 2060 जेठ 12 गते वसन्त चौधरी सदस्य सचिव हुँदा मासिक 51,000 रुपियाँ तिर्ने गरी गरिएको सम्झौतामा कति वर्षपछि भाडा पुनरावलोकन गर्ने भन्ने प्रश्न उल्लेख छैन। त्यो बेलाको सम्झौता हेर्दा कोषका तत्कालीन पदाधिकारीको नियतमाथि शङ्का गर्ने ठाउँ पनि छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ मारवाडी सेवा समितिका अध्यक्ष चन्द्रकान्त गोयल हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अध्यक्ष सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब तपाईहरुको समितिले पशुपति क्षेत्र विकास कोषको 10 रोपनी जमिनमा चाहिँ राज गर्नुभयो, कब्जा नै जमाउनु भयो भनेर कोषले आरोप लगाइरहेको छ। यो बताइदिनुस् त, यो खासमा यो जमिन चाहिँ कसको हो? यो चाहिँ के भने हामीले जुद्ध शमशेरको पालामै हजुर 1997 मा प्राप्त गरेको हो। हजुर, हाम्रो 1990 सालको भूकम्पमा सेवा गरेर हामीले त्यसपछि 1997 सालमा जुद्ध शमशेरले श्री 3 जुद्ध शमशेरले हामीलाई यो जग्गा चाहिँ तपाईहरुले यहाँ सेवा कार्य गर्नु भनेर उपलब्ध गराएको जग्गा हो। हजुर, त्यसपछि यो जुन 21 सालको जुन नापी आयो, त्यो 21 सालको नापीमा पनि हाम्रो गौशालाको नापीमा फिल्ड बुकमा नाम छ। हजुर, जग्गा धनीको महलमा खाली छ, कोही पनि जग्गा धनीको महलमा छैन। यो जग्गाको हामी मोही हौं। यसको चाहिँ हामीले हालसम्मको बाली बापतको रकम 79-80 सम्मको बाली बापतको रकम बुझाइआएका छौं। भनेको यो जमिन चाहिँ तपाईहरुलाई सेवा गर्नका लागि भनेर दिइएको हैन त? हो, यही हो। भनेको यो तपाईहरुको अहिले आएर चाहिँ तपाईहरुको निजी भयो यो जमिन? निजी होइन, निजी भनेको छैन। हामीले निजी होइन, यो सेवा कार्य गर्न समितिको निजी भयो। समितिको निजी भयो, मोही हो। जग्गा धनी पशुपति अमाल कोट कचहरी हो। हामी मोही हो यो जग्गाको। तपाईहरु मोही हुनुभयो? हजुर। अनि मोही बापत पाएको जमिन चाहिँ तपाईहरुले चाहिँ लिइरहनु भएको छ हैन त? त्यही हैन त कुरो? मोही बापतको जमिनमा हामीले सेवा कार्य गरिराखेका छौं। सेवा कार्य गरिरहनु भएको छ। हजुर। त्यसो भए अब यसमा यो पशुपति क्षेत्र विकासले तपाईहरुलाई आरोप लाउनु अनि यो दागा धर्नुको रहस्य चाहिँ के हो त? पटक पटक भनिरहेको छ तपाईहरुले त्यहाँ अनैतिक धन्दा गरिरहनु भएको छ, त्यो त हामी जसरी पनि हटाउँछौँ भनेर पटक पटक पत्र तपाईहरुलाई थमाइरहेको छ, तपाईहरुले अटेरी गरिरहनु भएको छ। के चलिरहेको छ यहाँ त्यसो भए? त्यो चाहिँ उसैले जानुहोस् होइन, पशुपति विकास कोषले जानुहोस् होइन। हजुर। अब हामीले कुनै अवैध धन्दा भनेर कहीँ पनि केही गरेको छैन। यहाँहरूले जहिले पनि आएर त्यो गौशालामा के सेवा कार्य भइरहेछ, कस्तो कार्य भइरहेछ यहाँहरूले हेर्न सक्नुहुनेछ। हामीले हेऱ्यौँ, तर सेवा भन्ने बित्तिकै सेवाको नाममा त त्यहाँ व्यापार पनि भएको देखियो नि त। त्यत्रा सटरहरू भाडामा लगाउनु भएको छ। 2 लाखसम्म मासिक रूपमा बुझाउँदा रहेछन् मान्छेहरूले। त्यसमाथि 2 वर्षमा कन्ट्र्याक्ट रिन्यू हुँदो रहेछ। 10 देखि 15% चाहिँ तपाईहरुले भाडा पनि बढाउनु हुँदो रहेछ हैन? अर्कोतर्फ तपाईहरुले 51,000 मासिक कोषलाई पुनः बुझाउनु हुँदो रहेछ, त्यो पनि 19 वर्षदेखि।
यो न भाडा पुनरावलोकन भएको छ कोषलाई बुझाउने, तर अर्कोतर्फ तपाईँहरूले सटरको भाडा चाहिँ 2 वर्षमा 10 देखि 15% बढाइरहनु भएको छ भनेपछि यो त सरासर तपाईँहरूले व्यापार गरिरहनु भएको छ नि। सेवा कसरी जोड्नु? यस्तो छ, यो गौशाला धर्मशाला निर्माण सबै हामीले आफैले गरेको हो, कुनै पशुपति विकास कोषले गरिदिएको छैन। र यो बाहिरको सटरहरू भाडा लागेको सटरबाट भाडा प्राप्त भएको भाडा चाहिँ नेपाल सरकारको नियमअनुसार बुझाउनु पर्ने बहाल कर बुझाइ, बाँकी रहेको रकम त्यो सेवा कार्यमा नै खर्च हुन्छ। त्यो कुनै कसैलाई लाभ दिने, कसैले नाफा दिने, कसैले लाने भन्ने कुरा हुँदैन। त्यो सेवा कार्यमा नै खर्च भइराखेको छ। हैन, तपाईहरुको मोही बाफतको यो प्राप्त भएको जमिन हो भने तपाईले त्यो रकम पनि पशुपति क्षेत्र विकास कोषलाई किन बुझाउनु पर्यो? यस्तो छ, मोही बापतको हामीले बाली बापतको जुन रकम छ, बाली बापतको रकम बुझाइराखेका छौँ र मारवाडी सेवा समितिसँग 60/12 मा एउटा सम्झौता भएको थियो। सहयोग रकम 51,000 सहयोग रकम बुझाउने, कुनै बहाल बुझाउने भाडा बुझाउने होइन। त्यो 51,000 सहयोग बुझाउने भनेर सम्झौता भएको थियो। त्यो सम्झौता बमोजिमको रकम पनि हालसम्म हामी 79 आर्थिक वर्ष 2079-80 सम्मको पनि बुझाइसकेका छौँ। ल ठिक छ, अब यो सबै ठिकै भए पनि विशेष गरी समितिले जुन पैसा थोरै बुझाउने धेरै आय गर्ने चाहिँ तपाईहरुले गरिरहनु भएको छ, त्यो आय चाहिँ तपाईहरु के गर्नुहुन्छ? लाखौंमा तपाईहरुले आय गरिरहनु भएको छ नि त, आम्दानी गरिरहनु भएको छ, त्यो केमा खर्च गर्नुहुन्छ यसबारे बताउनुस् त। तपाईहरुले दिने सेवा चाहिँ के हो, के सेवा दिनुहुन्छ भन्नुस् त। यस्तो छ त्यहाँ यहाँलाई त्यो पशुपति विकास कोषले गलत कुरा गरेको हो। हामीले जुन सेवा कार्य गरिरहेका छौँ त्यो सटरको भाडाले मात्रै पुग्दैन। सेवा कार्य चाहिँ हामी त्यहाँ चाहिँ यात्रीहरू बस्न आउँछन्, एकदम न्यून रेटमा यात्रीहरू बस्ने गरेको छ। त्यहाँ दैनिक खाना 120 रुपियाँमा शुद्ध शाकाहारी भोजन त्यहाँ खान पाउने छ। प्रत्येक 100 रुपियाँमा पर व्यक्ति जस्तो बस्न पाउने छ। अब काठमाडौँमा यति सस्तो रेटमा कहीँ पनि बस्न पाउँदैन र हामीले सहर सफाई एकदम जुन धेरै खर्चहरू भइरहेको छ सबै। ठिक छ सर, तपाईले यति कुरा बताइरहदा अध्यक्षज्यू, तपाईले यति कुरा बताइरहदा सेवाको कार्यहरू धेरै सेवाको कार्यहरू ल ठिक छ, के सेवा गर्नु भएको छ त्यो हामीले पनि स्थलगत रूपमा गएर रिपोर्टिङ गरेका छौँ, दर्शकहरूलाई देखाएका पनि छौँ। जे देखियो त्यही हामीले देखाएका छौँ। एकैछिन पक्नु होला, यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पशुपति क्षेत्र विकास कोषका प्रवक्ता हुनुहुन्छ रेवती रमण जी हामीसँग जोडिनु भएको छ। हामी यस बारेमा कुराकानी गर्छौँ र त्यस पछाडि तपाईसँग जोडिनेछौँ। प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब यति बेला तपाईले विशेष गरी हामीले मारवाडी सेवा समितिका अध्यक्षज्यूसँग पनि कुराकानी गरिरहेका छौँ, उहाँ पनि हाम्रो टेलिफोन लाइनमै हुनुहुन्छ। तपाईले उहाँले बोलेका कुराहरू सुन्नुभयो सर? थोरै बहुत थाहा पाएछु, सुनिरहेकै छु। सुन्नु भएन? उहाँको कुरा सही हो त? उहाँले बोलेको कुरा सही हो? तपाईहरु त गलत हुनुहुन्छ भनेर भन्नुभयो, मोहीको जग्गा हो भनेर भन्नुहुन्छ उहाँहरू हो? हैन, यो विषय त कागज प्रमाणले भन्ने कुरा उहाँ आफैले पनि भनिरहनु भएको छ। 21 सालको नापीमा जग्गा जति खाली छ, जग्गा जति खाली छैन। तपाईहरुले देखाइ पनि सक्नु भएको छ, स्क्रिनमा देखाइ पनि सक्नुभयो, न्युज रिपोर्टिङ गरिसक्नुभयो तपाईँको रूपमा हैन। सत्य तथ्य त ती पब्लिकलाई त तपाईले सिकाएर बोल्नु भएको होइन होला, मैले सिकाएर बोले होइन होला हैन। पशुपतिनाथ अमालकोट कचरी गुठी भनेर जग्गा जति प्रष्ट लेखेको छ। मोही महलमा पशुपति गौशाला लेखिएको छ हैन। त्यहाँ कहीँ कतै मारवाडी सेवा समिति नेपाल भनेर लेखिएको छैन, न त गौशाला धर्मशाला भनेर लेखिएको छ। त्यसकारण यो तथ्यहीन कुराको पछि कोही पनि लाग्नु जरुरी छैन। अध्यक्ष सुन्दै हुनुहुन्छ? सुन्दैछु। तपाईका सबै कुराहरू तथ्यहीन कुरा हो भनेर प्रवक्ताजीले भन्नुभयो। यस्तो छ, यो गौशाला धर्मशाला हाम्रो मारवाडी समाजले 1997 देखि सञ्चालनमा ल्याएको छ, सञ्चालन गरेको छ। त्यसपछि हामीले पटक त्यस बेला बाली बुझाउँदा पनि त्यसमा पनि मारवाडी सेवा समिति 38 सालको बाली बुझ्ने बेलामा पनि पशुपति अमालकोट कचेरीको जुन रसिद छ त्यसमा लेखेको छ, उल्लेख गरिएको छ मारवाडी सेवा समिति। त्यसपछि मारवाडी सेवा समितिसँग त्यति बेला पशुपति विकास कोष त 44 सालमा गठन भएको, त्योभन्दा अगाडि पशुपति अमालकोट कचेरीले गरिदिएका कागजहरू प्रमाणहरू हामीसँग छन्। धेरैवटा प्रमाणहरू छन् जुन अहिले उहाँले भन्नुभयो 21 सालको फिल्ड बुकमा, त्यो फिल्ड बुकको कपी पनि हामीसँग छ। हामीले पहिला पनि उपलब्ध गराएका छौँ। अहिले पनि 21 सालको फिल्ड बुक हामीले बनाउँदा बनिँदैन, त्यो चाहिँ नापी मालपोतबाट निकाल्दाखेरि थाहा पाउन सकिन्छ। यथार्थ कुरो चाहिँ नापीको
नापीको फिल्ड बुकहरू वा मालपोतको श्रेष्ठता उतार गरेमा थाहा पाउन सकिन्छ। 21 सालको 42 सालको सबै कुरा जान्न सकिन्छ। सर तपाईँले भर्खरै भन्नुभयो मोहीबाट प्राप्त गरेको जमिन भन्नुभयो, मोहीयानी भनेको त आधा हो होइन? यो मोहीयानी प्राप्त गरेको जग्गाको स्पष्ट रूपमा देखिने तपाईँहरूसँग कागज प्रमाणहरू दस्तावेजहरू सबै छ? छ एकदम छ, हामीसँग सबै छ, प्रमाणहरू सबै छ। हामी सबै छ होइन? पशुपति विकास कोषले पशुपति अमालकोट चरीले दिएको लाल पूर्जा पनि हामीसँग छ। सबै छ, सबै छ। प्रवक्ताजी सुन्दै हुनुहुन्छ, उहाँहरूसँग यो मोही हक हो भन्ने सबै कुराको प्रमाण छ भनेर भन्नुभयो। यो सबै कुरा छैन भन्ने तपाईँको भनाइलाई जोड दिने कुराहरू के छ त तपाईँसँग? होइन, प्रष्टै छ। त्यसमा मोही महल पनि खाली छ, जग्गाधनी महल पनि खाली छ पुरानो साबिकमा। अहिले पछि चाहिँ मोहीमा पशुपति गौशाला लेखिएको छ, त्यसपछि जग्गाधनीमा सूचना अमालकोट कचेरी लेखिएको छ। यो प्रष्ट छ। उहाँले भनेको कुरा तपाईँले देखि पनि सक्नुभयो, स्क्रिनमा देखाइ पनि सक्नुभयो, मैले पनि हेरिसकेँ। त्यस कारण प्रष्ट कुरा छ। जहाँसम्म उहाँले 1997 सालको कुरा गर्नुभएको छ, 1979मा 1 करोड 2 आना जग्गा चाहिँ के को लागि दिएको थियो, कुन प्रयोजनको लागि थियो भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। त्यो विषय चाहिँ के हो भन्दा पशुपतिनाथमा मन्दिरमा चढाइएका दुधकटुवा छाँडेहरू, साना साना बाछा छाँडेहरू जो हरेक पूर्णिमामा डामेर छोडिन्छन्, ती वर्षमा 13वटा छाँडेहरू हुन्छन्, नन्दीहरू। ती नन्दीहरूलाई चुनेरो घाँस उमारेर ती नन्दीको संरक्षण गर्न दिएको। त्यो परम्पराको कुरा गर्ने हो भने ती चिजहरू यथावत रहनुपर्छ नि त, ती कन्टिन्युटी हुनुपर्छ नि त। तर त्यहाँ तपाईँले रिपोर्टिङ गर्ने क्रममा पनि पाइसक्नुभयो, आम पब्लिकले देखेको कुरा हो होइन। घाम जस्तै छर्लङ्गै छ, त्यो विषयलाई ढाकछोप गरेर अन्य विषयहरू मोडेर अन्य विषयहरू व्याख्या गरेर हुने विषय हो र सटर भाडामा लगाइएको छ भनेको जे उद्देश्यका लागि उहाँहरूलाई दिइएको त्यो उद्देश्य उहाँहरूले पुरा गर्नु भएको छैन। त्यहाँ व्यवसायिक गतिविधि गर्न पाइँदैन भनेर बकाइदा 2060 साल जेठ 12 को सम्झौतामा उल्लेख गरेको छ होइन। त्यो चाहिँ कुनै पनि आय आर्जनको हिसाबले गर्न पाइँदैन भनिएको छ, गैर राख खडा गर्न पाइँदैन भनिएको छ होइन। त्यो कसैको निजी सम्पत्ति नहुने भनिएको छ। अनि त्यहाँको पशु क्षेत्र विकासको स्वीकृति लिनुपर्ने भनिएको छ। ठिक छ, अब पशु क्षेत्र विकास कोष 44 सालमा स्थापना भएको हो नि, यो त हामीले होइन भनेकै छैनौँ नि। उहाँले जे भनिरहे त्यो सत्य कुरा हो। तर त्यससँगै अर्को सत्य कुरा के हो भने 2044 सालमा पशु क्षेत्र विकास कोष ऐन लागू भइसकेपछि त्यस अगाडि बनिएका संरचनाहरू पनि पशु क्षेत्र विकास कोष ऐन अन्तर्गत मापदण्ड अनुकूल हुनुपर्छ। भएन भने पनि त्यसको अभिलेखीकरण गर्नुपर्छ। पशु क्षेत्र विकास कोष र यस अन्तर्गत अमालकोट कचेरीको स्वीकृति लिनुपर्छ, अभिलेखीकरण गर्नुपर्छ भन्ने कुरा पनि त उहाँहरूले जान्नुपर्छ नि त। यति धेरै विषयहरू उहाँहरू जानकारी राख्नुहुन्छ। र मोहीकै हिसाबमा कुरा गर्ने हो भने यदि कोही मोहीले पशुपतिनाथको जग्गाको मोहीले आफ्नो निवास बनाउँदा पनि 4 कोठे भवन बनाउँदा पनि पशुपतिनाथ अमालकोट कचेरीमा नियमअनुसारको दस्तुर बुझाएर यहाँ यो मापदण्ड अनुसारको छ कि छैन, सम्पदा क्षेत्रमा छ भने मापदण्ड अनुसार छ कि छैन, अन्यत्र हो भने चाहिँ नगरपालिका पालिकाहरूको मापदण्ड अनुसार छ कि छैन, त्यो अनुसारको नक्सा ल्याएर त्यहाँमा लाग्ने नियमअनुसारको दस्तुर बुझाएर स्वीकृति लिनुपर्छ। उहाँले कहाँ लिनुभएको छ स्वीकृति? ल ठिक छ, यो प्रश्न म यति बेला अध्यक्षज्यूलाई सोध्छु। अध्यक्षज्यू, तपाईँलाई विशेष गरी यो 60 साल जेठ 12 को सम्झौतामा के छ भन्ने कुरा थाहा छ? भर्खरै प्रवक्ताज्यूले भन्नुभयो यहाँ व्यापार गर्न पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? 60-12-2 को सम्झौतामा 60-2-12 को सम्झौतामा हजुर जुन लेखिएको कुरा छ त्यो सबै पालन भएको छ, त्यसको पालन नभएको छैन। र उहाँले हामीले जुन नियममा के छ व्यापार गर्न पाउने भन्ने नियम छ? व्यापार गर्न त हामीले व्यापार गरेकै छैन। व्यापार कुन व्यापार गरेको छ? त्यहाँ के व्यापार गरिएको छ उहाँहरूले? अनि ती सटरमा भएका रेस्टुरेन्टहरू के हुन्? ती फ्री सेवा हुन्? फ्री सेवा हो सर? त्यो सेवाकारी हो। कुनै रेस्टुरेन्ट चलाइएको छैन, त्यहाँ कुनै रेस्टुरेन्ट चलाइएको छैन। त्यो सम्झौता राम्रोसँग उहाँहरूले पढ्नु पर्यो। सर, जब तपाईँ भ्याटमा कारोबार गर्नुहुन्छ भने त स्वतः रूपमा त्यो व्यापारै हो नि सर। एक हिसाबले हामीले भनेको छ मासिक रूपमा तपाईँलाई भाडा बुझाइरहेका छन्, 2-2 लाख रुपियाँसम्म भाडा बुझाइरहेका छन् सर, त्यो व्यापार होइन? छैन, त्यो कुरा उहाँहरूले कुरा गर्नुभएको। हामीले चाहिँ कति लिनु भएको छ ल भन्नुहोस् त, सबैभन्दा बढी कति लिनु भएको छ एउटा सटरको भाडा? सेवा कार्य गरेको सबै छ, तीको पैसा कसैलाई हामीले त्यो चाहिँ खर्च सेवा कार्यमा नै खर्च भएको छ। अनि जुन उहाँले अहिले जुन यहाँलाई भन्नुभयो अञ्चलाधिक, मसँग यहाँ पेपरै अगाडि म राखेर कुरा गर्दैछु, 38/11/28 अध्यक्षज्यू गर्नलाई त्यति बेला 1,26,250 38 सालमा
यो पशुपति गौशाला निर्माण गर्नको लागि मारवाडी सेवा समिति जयभाग श्री पशुपति अमालकोटको चाहिँ जीर्णोद्धार गर्न 1,26,250 रुपियाँ हामीले त्यति बेला अञ्चलाधीश कार्यालय मार्फत हामीले उता पशुपति अमालकोट कचेरीलाई बुझाएका छौँ। त्यता नजाउँ तर 60/2/12 मा भएको सम्झौता अनुसार व्यापार गर्न नपाइने भन्ने जुन कुरा छ त्यो कुरा छ भइरहँदा विशेष गरी तपाईहरुले त्यहाँ सटरमा व्यापार गरेको त जसले पनि देख्छ नि सर। तथ्यलाई किन लुकाइरहनु भएको छ? सटर त भाडा लगाइएर त्यसको आमदानी चाहिँ सेवा कार्यमा खर्च भएको छ, कहाँ व्यापार गरेको छ? के सेवा गर्नु भएको छ भन्नुस् त? तपाईहरुले के सेवा गर्नु भयो? यो समाजले तपाईहरुको योगदान के हो? सेवा कार्यहरू छ। त्यहाँ 217 गाई छ, 217। आजको जमानामा एउटा गाई पाल्न घरमा कठिन छ। 217 गाई त्यहाँ नआटेर हामीले वहाँ 9 धार्केमा गाई राखेका छौँ, त्यहाँ लगेर यहाँ गाई नआटेर र त्यहाँबाट 2 चिज त्यहाँबाट घाँस डेली ल्याएर यहाँ गाईलाई खुवाउँछौँ हामी त्यहाँबाट उत्पादन गरेर। र हामीले त्यसबाट गाईको दुध 29 लिटर दुध चाहिँ पशुपतिनाथमा अभिषेकको लागि दैनिक 29 लिटर दुध जान्छ त्यहाँबाट। हजुर। अनि त्यसबाहेक अरु के गर्नु कार्य अरु पनि सेवा कार्यहरू धेरै छ त्यहाँ। हाम्रो कृत्रिम खुट्टाको कामहरू भइरहेछ। अनि त्यहाँ भोजनालय छ, त्यो यात्रीहरूलाई ठीक छ सरल रेटमा चाहिँ त्यहाँ भोजनको व्यवस्था गरिएको छ। सेवा कार्यहरू भइरहेछ। त्यहाँको पैसाबाट त्यो पसलको आमदानीबाट कसैलाई चाहिँ त्यहाँ डिभिडेन्ड बाँड्ने या नाफा कमाउने उद्देश्यले कुनै पनि भएको छैन। र हाम्रो मारवाडी समाजले सञ्चालन गरेको चाहिँ एकदम विशुद्ध सामाजिक सेवामा काममा खर्च भइरहेछ। ठिक छ अध्यक्षज्यू, तपाईले सेवाको कुरा गर्नुभयो। सेवाको कुरा मात्रै छैन, यहाँ सम्झौताको कुरा पनि जोडिन्छ। म प्रवक्ताज्यूलाई सोधिहाल्छु। प्रवक्ताज्यू, अध्यक्षज्यूले भनेका कुराहरूमा कतिको चित्त बुझाउने ठाउँ छ त भन्नुस् त? होइन, एकदमै सरासर झुट कुरा गरिरहनु भएको छ। सम्झौतामा धर्मशाला सञ्चालन गर्दा प्रचलित ऐन नियम तथा स्वीकृत मापदण्ड विपरीत हुने कुनै कार्य गर्न नपाइने भन्ने कुरा प्रष्ट छ। त्यसैगरी अर्को कुरा धर्मशालाको उद्देश्य, धर्मशाला भने के हो यो प्रश्न मैले उहाँतिर तिर्साउन चाहेँ। धर्मशाला भन्ने बित्तिकै दर्शनार्थीहरू होइन, अब धर्मावलम्बीहरू जो आस्था पशुनाथको, यो फेरि पशुनाथ मन्दिरसँग जोडिएको विषय र पशुनाथको जग्गा भएको कारणले पशुनाथको मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरू तीर्थयात्रीहरू उहाँलाई सहुलियत दरमा खान बस्न मात्रै दिने हो नि त। तर त्यहाँ अरू अन्य व्यापारहरू सटरहरू तपाईँले देखाइसक्नु भएको, यो मैले धेरै कुरा गरिनँ, जो सबैका आँखा अगाडि छ, सबैले देखेको छ। अब के गर्नु छ भन्नुस् त? यसलाई छुट्याउ, अलिकति छुट्याउ। धर्मशालाको उद्देश्य अनुसार सञ्चालन हुनुपर्ने, त्यसो भएन भने के हुने? यो पहिलो पक्ष पशु क्षेत्र विकास कोष अन्तर्गतको अमालकोट कचेरीको हुने र यो जग्गा पशुनाथको हो भन्ने कुरामा किन विवाद गरे भने पशुनाथको जग्गा कसैले मेरो भनेर मेरो हुने हो र भनेको। त्यही त। अब यो के गर्नुहुन्छ तपाईहरु? डोजर चलाउनुहुन्छ? त्यत्रो यो पशुनाथको सेवा गर्नुहुन्छ होइन, सेवा कार्य गरेको भनिरहनु भएको छ। हामीले यसलाई पशु क्षेत्र विकास कोषले उहाँहरूले गरेको राम्रो कार्य, सेवा कार्यलाई कहिले नजरअन्दाज गरिएको छ र? मेरो जग्गा हो, हाम्रो जग्गा हो भन्ने कुराको विवाद हो र त्यो धर्मशालाकै रूपमा सञ्चालन हुनुपर्छ भन्ने कुरा हो। धर्मशालासँग जोडिएका कुरा सामान्य सहुलियतका कुरा, सामान्य त्यहाँ आवश्यकताका न्यूनतम आवश्यकताको कुरा होला। धर्मशाला बस्ने मान्छेले भगवान पशुनाथको दर्शन गर्न जाँदाखेरि केही फुल चन्दन प्रसाद केही त्यहाँ चढाउन जानुपर्ने कुराहरू लिएर जाने होला। तर त्यहाँ त मोबाइल पसल त आवश्यक होइन होला होइन, त्यहाँ त ट्राभल एजेन्सी आवश्यक होइन होला, त्यहाँ त अब मेडिकल पसल आवश्यक होइन होला। त्यहाँ सञ्चालन हुने जुनसुकै गतिविधि पनि उहाँले प्रथम पक्षसँग स्वीकृति लिनुपर्छ, यसमा प्रश्न हुनुपर्ने जरुरी छ। ठिक छ। अब के गर्नुहुन्छ? सबै क्रियाकलापहरू पशुपति क्षेत्र विकास कोष प्रथम पक्षसँग स्वीकृति लिनुपर्छ। सर तपाईहरु अब यो बोल्ने मात्रै हो कि तपाईहरु एक्सनमा पनि जानुहुन्छ? बोल्ने मात्रै हो कि एक्सनमा पनि जानुहुन्छ? राज्य पनि छ, कानुन पनि छ हैन, सबै कुराहरू हामी अहिले यसै गर्छौं भन्ने कुरा हैन। हजुर, उहाँहरू टेबल टकमा आउनुपर्छ। उहाँले 60 सालको जेठ 12 गते भएका सम्झौताको हुबहु पालना गर्नुभएको छ भन्ने कुरा यहाँले सम्झौताको कपी देखाइसक्नु भएको छ। त्यो सबैले नेपालीमा लेखिएको छ हजुर, सबैले पढ्न सकिन्छ। मैले पनि पढेको छु, उहाँले पनि पढ्नु भएको छ। त्यसलाई गलत व्याख्या चाहिँ नगरौँ, मेरो यही अनुरोध हो। अध्यक्षज्यू, अन्तिममा तपाईँले के भन्नुपर्ने छ? यस पछाडि हामी अब यो कुराकानीलाई लगभग टुङ्ग्याउँछौँ, फेरि पनि यो विषयलाई फलोअप गर्नेछौँ। अन्तिममा तपाईँले आफ्नो तर्फबाट भन्नुपर्ने केही छ? हाम्रो सम्झौताको पूर्ण पालना भएको छ। सम्झौताको हामीले कुनै पालना नगरेको होइन। सबै हामीले स्वीकृति लिएर उहाँको सिफारिसमा निर्माण पनि गरेका छौँ। सबै काम चाहिँ हामीले यो सम्झौता बमोजिमकै काम गरेको हौँ। यहाँ उहाँहरूले आरोप लगाइरहनु भएको छ, यो आरोप गलत हो। र उहाँहरू चाहिँ हामीले जुन गौशाला सञ्चालन गरिराखेको छ, गौशाला धर्मशाला,
त्यो हेर्नुहोस् र उहाँहरूले सञ्चालन गरेको बनकाली धर्मशाला हेर्नुहोस्, भोलि नै गएर हेर्नुहोस् तपाईँ। आगामी श्रृङ्खलामा बिग्रेका भत्केका विषय हेरेर कसलाई त्यसै बनाउनुपर्छ भन्ने यो मानिसताबाट माथि उठाउँ, भगवान पशुनाथलाई नठगौँ, कम्तीमा नठगौँ। पुष्टि हुने कुरा गर्नुपर्छ, पुष्टि हुने कुरा नगरेर। ठिक छ अध्यक्षज्यू, एकैपटक सुन्नु होला। त्यो सम्झौतामा के छ? 60-2-12 को सम्झौतामा के छ? त्यो सम्झौताको चिरफार हामी गर्नेछौँ। आगामी श्रृङ्खलामा हामी त्यसलाई चिरफार गरेर देखाउनेछौँ। त्यति बेला पनि हामी तपाईँलाई बोलाउनेछौँ, प्रवक्ताज्यूलाई पनि बोलाउनेछौँ। तपाईँहरू आइदिनु होला। अहिलेदेखि नै मैले निम्तो दिएँ है सर तपाईँहरूलाई, है यो विषय क्रमशः रह्यो, गम्भीरतापूर्वक फलोअप हुनेछ यो विषयको। हामीले अदालत गएका थियौँ, अदालतबाट पनि अन्तरिम आदेश जारी भइसकेको छ। ठिक छ, त्यो हामीलाई जानकारी छ, तर पर्टिकुलरली यो सम्झौतामा के छ यसको चिरफार अवश्य हुनेछ। म समय र जानकारीका लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु। हामी यो कुरा उहाँहरूले लगाएको आरोप चाहिँ गलत हो एकदमै। हस्, अर्को पटक आउने गरी म अहिलेका लागि धन्यवाद दिन चाहन्छु यहाँ। हस्, धन्यवाद, धेरै धन्यवाद। नमस्कार, दुवैजनालाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यो विषयको फलोअप गर्नुपर्ने आवश्यक देखिएको छ। विशेष गरी 60-12 गतेको सम्झौतामा के छ यसबारेको सम्झौता अब हामीले चिरफार गर्नुपर्नेछ। हाम्रो टिमले पक्कै पनि यो विषयलाई फलोअप गर्ने छ भन्दै अब यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विविध विषयहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, समानुपातिक तर्फका सांसदको नाम सिफारिस गर्ने बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद सुरु भएको छ। पार्टी कार्यालयमै खबरदारी सभाको आयोजना गरिएको छ। अन्य पार्टीभन्दा फरक शैली अपनाएर स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाएको थियो। पार्टीको आन्तरिक चुनावमा जसले बढी मत ल्याउँछ उसैको नाम क्लस्टर बमोजिम माथिल्लो पंक्तिमा राखिएको थियो, ताकि समानुपातिकमा नाम सिफारिस गर्दा माथिल्लै पंक्तिका उम्मेदवारले पहिलो प्राथमिकता पाउन्। तर अहिले विगतमा कायम गरिएको वरियता भत्काएर अन्य दलहरूले चाहिँ समानुपातिक तर्फको नाम सिफारिस हुन लागेको भनेर पार्टी कार्यालयमा खबरदारी कार्यक्रम भएको छ। हेरौँ यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको समानुपातिक तर्फको 13 सिटमा पर्ने उम्मेदवारहरू को हुनेछन् भन्ने चासो बढ्दै गएको छ। समानुपातिक तर्फ राष्ट्रपाले 110 सिटमै उम्मेदवारको नाम निर्वाचन आयोगमा बुझाएको थियो। तीमध्ये अनुपात मिलाएर 13 जनाको नाम स्वतन्त्र पार्टीले पठाउँदैछ। अन्य राजनैतिक दलहरूले बन्द सूचीमा रहेका र प्रतिशत मिलाएर क्रम संख्यामा तलमाथि जताबाट पनि उम्मेदवार छानेर पठाउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ चुनाव अघि नै आन्तरिक मतदानबाट बढी मत पाउनेहरूलाई शीर्ष स्थानमा क्रमशः राखेर आयोगमा बन्द सूची बुझाएको थियो। निर्वाचन आयोगको आन्तरिक मतदानबाट बढी मत ल्याउनेहरू आफ्नो क्लस्टरको माथिल्लो पंक्तिमा थिए। जो माथिल्लो पंक्तिमा थिए तिनैलाई समानुपातिक तर्फ सिफारिस गर्दा प्राथमिकता दिने भनिएको थियो। तर अहिले सिफारिस गर्ने बेला पहिले नै तय गरिएको र्याङ्किङ बिथोलेर तल्लो र्याङ्किङका केहीलाई सांसद बनाउने र बढी मत पाएर माथिल्लो र्याङ्किङमा परेकाहरूलाई पाखा लगाउने तयारी भएको भन्दै बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा कार्यकर्ताहरूले खबरदारी कार्यक्रम आयोजना गरेका छन्। केन्द्रीय कमिटीको अब मिटिङ बस्दैछ। मिटिङ बस्दाखेरिमा चाहिँ हाम्रो एउटै मात्रै ध्यान आकर्षण के हो भन्दाखेरिमा जो हामीले पठाएको नाम लिस्ट पठाएका छौँ, जो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको एउटा तपाईँको लोकसेवा भन्नुहोस्, त्यो लोकसेवामा पास भएर आउनुभएका जो साथीहरू हुनुहुन्छ साथीहरूलाई चाहिँ जस्ताको तस्तै पठाउनुपर्छ। किनभने हामी डिजिटल डेमोक्रेसीको सबभन्दा उत्कृष्ट मतलब अहिले हामीले चाहिँ अभ्यास गरिरहेको विषय भएको कारणले गर्दा त्यसमा ध्यान आकर्षण। राष्ट्रपाले निर्वाचन आयोगमा बुझाएको यो बन्द सूचीको क्रम संख्या 2 हेर्नुहोस्। क्रम संख्या 2 मा प्राध्यापक डाक्टर चन्दा कार्कीको नाम छ। पुरै 110 जनाको सूचीमा दोस्रो र खसारे महिलाको सूचीमा उनको नाम पहिलो नम्बरमा छ। अर्थात् खसारे महिला छान्नु पर्दा पार्टीले पहिलो प्राथमिकता कार्कीलाई राख्ने राष्ट्रपाले पहिले नै तय गरेको थियो। तर प्रत्यक्ष र समानुपातिक गरी 33% महिला सजिलै पुग्ने भएपछि राष्ट्रपाले खसारेमा पुरुष मात्रै पठाउने तयारी गरेको छ। 2 नम्बरकी चन्दा र 12 नम्बरकी निशा डाङ्गी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीले 16 नम्बरका दीपकराज बोहरा, 15 नम्बरका गणेश कार्कीलाई सांसद बनाउँदैछ। यसै गरी बन्द सूचीको क्रम संख्या 6 मा मधेसी महिलाबाट लक्ष्मी तिवारीको नाम छ। क्रम संख्या 9 मा मनिष दाहालको नाम छ।
पार्टीको आन्तरिक चुनावमा झारेभन्दा बढी मत लक्ष्मीले पाएकी थिइन्, तर राष्ट्रसभाले मधेसीबाट लक्ष्मीलाई नभएर मनिष शाहलाई सांसद बनाउने तयारी गरेको छ। संसदमा दलहरूले समानुपातिकतर्फ पाएको सिटमा खसारे 31.2%, आदिवासी जनजाति 28.7%, मधेसी 15.3%, दलित 13.8%, थारू 6.6% र मुस्लिम 4.4% समावेश गर्नै पर्छ। तर महिलाका लागि समानुपातिक र प्रत्यक्ष तर्फबाट कुलमा 33% अनिवार्य पुर्याउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षमा डाक्टर तोसीमा कार्की र सोभिता गौतम प्रत्यक्षबाट निर्वाचित भएपछि यो पार्टीलाई 33% पुर्याउन सहज भएको छ। प्रत्यक्षमा महिला निर्वाचित नहुँदाको अवस्थामा 33% पुरा गर्न समानुपातिकबाट महिलाहरू बढी छान्न दबाव हुन्थ्यो। स्वतन्त्र पार्टीको कुल 20 सिटको 33% अर्थात् 6 जना सांसद महिला हुनै पर्छ। 2 महिला प्रत्यक्षमा निर्वाचित भएपछि बाँकी 2 सिटमा राष्ट्रसभाले पुरुष पठाउन लागेको हो। राष्ट्रसभाको आन्तरिक चुनावमा बढी मत पाउनेलाई छाडेर तल्लो वर्गीयतामा रहेकाहरूलाई पार्टीले सांसद बनाउन लागेको भन्दै अहिले पार्टीको कार्यालयमा खबरदारी कार्यक्रम गरिएको हो। स्वतन्त्र पार्टीले समानुपातिक तर्फबाट डाक्टर ढाका कुमार श्रेष्ठ, डोल प्रसाद अर्याल, असीम शाह, मनिष शाह, इन्दिरा राणा मगर, सुमना श्रेष्ठ, अशोक चौधरी, तपेश्वर यादव, गणेश कार्की, दीपकराज बोहरा, सन्तोष परियार, कल्पना रोका र विनिता कठायतलाई सांसद बनाउने तयारी गरेको छ। तर यी नामहरू केन्द्रीय कमिटीबाट अनुमोदन भइसकेका छैनन्। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिकका सांसद चुन्ने क्रममा विशेष गरी भएको चलखेल सम्बन्धी यो प्रसङ्ग हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु, किनभने समय थोरै छ। सिभिल सहकारीबाट ठगिएका निक्षेपकर्ताहरू न्यायका लागि आफ्नो रकम फिर्ताको याचना गर्दै नपुगेको र नधाएको कुनै निकाय नै छैन। पछिल्लो समय पीडितहरू काठमाडौँ उपत्यकाबाट निर्वाचित भएका सांसदहरू कहाँ पुगेर आफ्नो ज्ञापन पत्र बुझाउँदै हिँडेका छन्। मामिला अदालतसम्म पुगेको छ। अदालतकै आदेशमा इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ लगायत जेलमा पनि छन्। जनप्रतिनिधिहरू साँच्चै नै जनताको पक्षमा उभिने हो भने इच्छाराजले जनताको रकम सजिलै पचाउन सक्दैनन्। उनले जनताबाट ठगेको रकम विदेशमै लुकाएर राखेका रहेछन् भने पनि त्यो नेपालमा फिर्ता हुन सक्छ। नेपालमै आफन्तहरूका नाममा राखेका रहेछन् भने पनि सम्पत्ति पत्ता लाग्छ। तर जनप्रतिनिधिले पनि इमान्दार प्रयास चाहिँ गरिदिनुपर्छ। अझै भन्ने हो भने सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङलाई छुटाउन चोलेन्द्र शमशेर राणासम्म सक्रिय भएको तथ्य अधिवक्ता रुद्र पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीचको अडियो संवाद खुलासा भएको थियो। हजारौं निक्षेपकर्ताको अर्बौं डुबेको यो मामिलाको पछिल्लो घटनाक्रम जे देखियो देखाउँदैछौँ यो फलोअप रिपोर्टमा। सिभिल सहकारीबाट ठगिएका निक्षेपकर्ताहरू आफ्नो समस्या सुनाउन नवनिर्वाचित सांसदको घर दैलोमा पुग्न थालेका छन्। निक्षेपकर्ताहरूले काठमाडौँ उपत्यकाका सबै निर्वाचन क्षेत्रबाट निर्वाचित भएका सांसदहरूलाई भेटेरै आफूहरूको निक्षेप फिर्ता गराउन पहल गरिदिन हारगुहार गरिरहेका छन्। उनीहरूले बुधबार मात्रै नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गगन थापालाई ज्ञापन पत्र बुझाएका छन्। सहकारीबाट विगत 4 वर्षदेखि पीडित बनेका निक्षेपकर्ताहरू मध्ये करिब 50 जनाले बुधबार बिहानै हारगुहार गर्न थापाको निवासमा पुगेका थिए। चर्चित कलाकार वसुन्धरा भूषाल लगायतका पीडित निक्षेपकर्ताहरू थापाको निवासमा पुगेका थिए। त्यसक्रममा उनीहरूले बागमती प्रदेशका सांसद राम लामिछानेलाई पनि ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझेपछि नवनिर्वाचित सांसद थापाले सिभिल सहकारी ठगी प्रकरणबारे आफू जानकार रहेको बताउँदै पीडितहरूको समस्या समाधानका लागि सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेको पीडितहरू बताउँछन्। यसअघि पीडित निक्षेपकर्ताहरूले काठमाडौँ क्षेत्र नम्बर 5 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रदीप पौडेललाई पनि भेटेरै ज्ञापन पत्र बुझाइसकेका छन्। सिभिलका इच्छाराजसँग विवादित प्रधान न्यायाधीश चोलेन्द्रको कनेक्सन, शङ्कास्पद धन्दामा चोलेन्द्रकै नाम। संसद सचिवालयका महासचिव डाक्टर भरद्वाज गौतमले मङ्सिर 21 मा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई काममा फर्काउन लेखेको पत्रको तरङ्ग अझै शान्त भइसकेको छैन। न्यायाधीशका रूपमा काम गर्न थालेदेखि राणा विवादमा छन्। सहकारीका नाममा नेपालमा भएको सबैभन्दा ठूलो ठगी काण्डमा समेत राणाकै नाम मुछिएको थियो। सिभिल सहकारीका तत्कालीन अध्यक्षका हैसियतमा एमालेका पुराना सभासद इच्छाराज तामाङ विरुद्ध प्रहरीले संगठित अपराध, ठगी आदि अपराधमा मुद्दा चलाएपछि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर त्यो आदेश दिनु अघि नै अधिवक्ता रुद्र पोखरेलले जिल्लाका न्यायाधीश राजकुमार कोइरालासँग इच्छाराजलाई छुटाउन 2 करोड रुपियाँ घुस डिल गरेका थिए। 2000 भन्दा बढी निक्षेपकर्ताको 8 अर्ब भन्दा बढी रकम ठगेर प्रहरी हिरासतमा रहेका तामाङलाई 10 करोड रुपियाँ धरोटीमा रिहा गराउन उकिल र न्यायाधीश बीच भएको घुस डिलको अडियो रेकर्ड कार्यक्रम सिधा कुरा जनता संग्रह 864औं श्रृङ्खलामा भण्डाफोर गरेको थियो। अडियोमा न्यायाधीश र उकिल बीचको कुराकानीमा अधिवक्ता रुद्र पोखरेलले इच्छाराजलाई छुटाउने मामिलामा आफूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासम्मलाई मिलाइसकेको संकेत गरेका छन्। अधिवक्ता पोखरेलले प्रधान न्यायाधीशबाट फोन गर्न लगाइदिन्छु भन्दै तामाङलाई धरोटीमा छाड्न दबाव सिर्जना गरेका थिए।
प्रधान न्यायाधीशबाट 1 नम्बरलाई पनि खबर गर्न लागिन्छु, हजुरलाई पनि खबर गर्न लागिन्छु। होइन उहाँले गर्दैन गर्ने हो नि त, म बेकारमा वचन हेर खेल्न किन जानु त भन्नु न। म गर्दै गर्दिनँ। एकदमै डराउनु पर्दैन, किन डरायो भने। न्यायाधीश र अधिवक्ता बीचको इच्छाराजलाई छुटाउन संवाद भएको भए पनि उनी धरोटीमा छुटेनन्। तर चोरेन्द्र शमशेर राणाको छवि अडियो प्रकरणबाट थप धुमिल बन्यो। उनी विभिन्न विवादमा मुछिएका चोरेन्द्रलाई काममा फर्काउने पछिल्लो प्रयास पनि विवादित नै बन्न पुगेको छ। सीधा कुरा, जनता संघले अडियो रेकर्ड सार्वजनिक भएपछि इच्छाराज तामाङ विरुद्धको मुद्दामा न्यायालय समेत सजग भएको छ। तर संयौं निक्षेपकर्ताको रकम फिर्ता कहिले हुन्छ भन्ने अन्यल कायमै छ। नेकपा एमाले संविधान सभा सभासद बनेका इच्छाराज तामाङले 2057 सालमा सिभिल सहकारी खोलेका थिए। आकर्षक ब्याज तथा अन्य उपहार दिने विज्ञापन गरेर तामाङले अर्बौं निक्षेप संकलन पनि गरे। उठाएको रकम मध्ये करिब 90% अर्थात् 8 अर्ब 57 करोड 38 लाख भन्दा बढी रुपैयाँ बिना धितो तामाङले उसका निजी कम्पनी सिभिल होम्स, सिभिल अपार्टमेन्ट, सिभिल इन्ट्रेस्ट र सिभिल बिजनेसमा पुर्याएका थिए। तामाङले सहकारीको रकम र सो रकमबाट खरिद गरिएका सम्पत्ति श्रीमती र आफ्ना 2 छोरीको नाममा राखे। सम्पत्ति रुकाउनपछि तामाङले आफ्नी पत्नी सृजना साक्यसँग सम्बन्ध विच्छेद पनि गरे। सम्बन्ध विच्छेद भए पनि सृजना विरुद्ध पनि मुद्दा दायर भयो। अहिले उनी पनि जेलमै छिन्। दर्शकहरू, सिभिल सहकारी प्रकरण बारेको पछिल्लो अपडेट यहाँहरूलाई गरायौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो 24 हेल्प डेस्कमा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।